रोड हेर्नु न कति ठाउँ टालेको छ राम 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 ल रोड टालेको हेर्नु कति गरिब हामी त कुनै त्यस्तो एउटा ठाउँ छैन कि तपाईँलाई होइन काठमाडौँबाट तपाईँ यहाँ पूर्व सुरु गर्नुहुन्छ भने प्रत्येक हुन्छ नि 2-3 मिटरको डिस्टेन्समा यसरी टालेको रोड है छ्या बेजतै हुन्छ हौ गुड आफ्टरनुन ब्रदर एन्ड सिस्टर यस्तो मजाले पलङमा सुतिराखेको छ कि जिन्दगीको गोरेटोमा सो बाइक त्यहाँ छ होइन बाइकले हामीलाई पर्खिरहेछ कि कति बेला उठेर यिनीहरूले कुदाउँछ भनेर कि हाम्रो गाड हो कि गाड अनि हामी चाहिँ यसलाई भनिन्छ लम्पसार दिइरहेको छौँ कि यस्तो मुद्रामा दिइरहेको छौँ कन्टिन्युसली हाकेको 2 घन्टा भइसक्यो कहिले पनि कोसी पुगेदैन अझै लाग्छ आधा घन्टा अनि रेस्ट पनि गर्नुपर्छ यसो अलिअलि हाइवेमा हिँड्दाखेरि बाइक पनि एकछिन सेलास हामी पनि एकछिन रेस्ट गरौँ भनेर देखिरहेको छौँ होइन अति गिरी हो क्या हाइवेमा होइन जो कोही पनि तपाईँले टक्कसँगले एउटा बर्दी पास बाटो तपाईँ त पूर्वतिर लाग्नुहोस् भक्ख दिक्क नै बनाउँछ कि कस्तो अल्छी लागेको हौ यो सो गाइज हामी यहाँ पेट्रोल हाल्दैछौँ यो लगभग पूर्वकै सबैभन्दा ठुलो होला हौ यो त मनाङमा तिमी मनाङ गएको छौ र मुस्ताङ के न हौ त्यस्तो के हो यो हेरमा सगरमाथा फ्युल सेन्टर लास्टै ठुलो रहेछ कि एउटा 2टा 3टा स्टेसन छ यार गीत पनि हुँदैन है मोटरसाइकलमा नत्र त गीत बजाएर हिँड्नुपर्ने लास्टै अल्छी लाग्यो यार सो गाइज लास्टै आज गीत भइरहेछ होइन आज होइन जहिले पनि तपाईँ अझै दिउँसोमा 12 बजिसके पछाडि यस्तो घाम हुन्छ अनि त्यस पछाडि तपाईँ यतातिर यो पूर्वको बाटो लाग्नुहुन्छ यो अनकन्टार त्यार छ कहिले नसकिने दिक्कै बनाउँछ सो हामीले पेट्रोल हाल्यौँ घरि आयसभन्दा हामी अगाडि घरि हुन्छ नि हामीभन्दा आयस अगाडि यसरी बोतल फाल्छ यो भित्र चाहिँ हुन्छ नि ड्राइभर त्यही त नि ड्राइभर खलासीहरूले भन्नुपर्छ क्या यो हुन्छ नि तपाईँहरूले बाहिर खाएर फाल्नुहुन्न भनेर क्या बल्ल बल्ल होइन भाइ बल्ल नै आइपुग्यो यतार छ आक्ता कोशी घाट पुल हामी आइ नै चाहिँ सकेको छैनौँ कस्तो मजाले गाउँ हेर त तोरी गाउँ एकदम दामी त्यही त अघि तिमीले भन्दै थियौ होइन सो गाइज बर्खामा चाहिँ पुरा यो पानी ड्यामडुम नै भरिरहेको थियो होइन पुरै अब हिउँदमा चाहिँ कस्तो के त्यो पानी आयो होइन अनि त्यो पानीले त मलहरू भयो नि त मलिलो भयो क्या झन् यो हुन्छ नि अर्ग्यानिक दाममै पछि बर्खामा चाहिँ यहाँ बाली नै हुँदैन पुरै बाढीले कतापट्टिको भ्यू हेर्ने मेरो भाइ कतापट्टिको भ्यू हेर्ने यहाँ कोसीबाट बब्बाल भ्यू देखिन्छ अब कति धेरै मान्छेहरू पनि आइरहेछ यहाँ यु क्यान सी यतापट्टि लुक एट दिस म्यान फ्यान्टास्टिक सिधै लगिदिउँ कि क्या ऊ त नावाले भएकोमा जाउँ न त यतापट्टि जाने कि उता तलतिर जाने यतातिर जाने कि उता तलतिर जाने तल्लोपट्टि इन्डियातिर भन नेपाल कि इन्डियातिर फोटो खिच्ने होइन 12-13 लाख भयो त
के छ ब्रो के हुनु उता जनकपुरतिर गएको थिएँ हो र अनि त्यो फोटो सुट हो क्या भाइले चाहिँ यसो फोटोहरू गर्छ म चाहिँ यसो मोटो ब्लग यता राइडिङमा हो क्या राइडिङै भन्नु पऱ्यो अब बिहानदेखि हिँडेको अनि के छ कतातिर बस्नुहुन्छ यो घुमघाम यतिकै घुमघाम है कोशी ब्याज घुम्न आएको आज ठिकै छ ठिकै छ रमाइलो छ ल ब्रो निस्कियो ल होला है इटरिया ल सो अति दामी छ गाइज अति दामी लुक आज क्लियर देखिरहेछ यो साइडतिर जाँदा पनि भयो भाइ यो माथिल्लो साइडतिर जाउँ न हामी एन्ड हामी यहाँ कहीँ गएर फोटोसोटो खिच्छौँ है राइट अघिबाट चाहिँ हामीले यही फोटो खिच्नको लागि भनेर चाहिँ आइरहेको छौँ सो म त यहाँदेखि तलतिर त कहिले गएकै छैन क्या यहाँदेखि उता कटेकै छैन यो त इन्डिया होला होइन दामी रहेछ नि ठाउँ त लुक एट दिस म्यान फोटो त यो साइडबाट आउँछ वा क्या दामी यार है यहाँबाट घुमेर त वा ल आज खतरा खतरा यो बाइकसँगको फोटो कहाँ निकालिदिन्छु निकाल्दै हुँदा यताबाट आउँदैन बाइकसँग मेरो फोटो खिच नि ल अब क्यामेरा निकाल तिमी ल एउटा दामी हान सो हामी अति दामी क्या धेरै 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 अगाडिदेखि कतिपटक मैले भनिसकेँ कि यो बारीतिर हिँड्दाखेरि म यतातिर आउँछु यो साइडतिर घुम्नका लागि यसो रमाइलो भनेर चाहिँ फाइनली आज आउनु पाइयो होइन अनि दामी खालको फिल गरिरहेको छ कि बेलुकी र बिहानी पख बेलुकी र बिहानी पख चाहिँ तपाईँले यसरी कोशी किनारमा आउनुहुन्छ भने एकदमै हुन्छ नि जाडो खालको फिल हुन्छ जाडो खालको तपाईँलाई हुन्छ नि एकदमै चिसो हावा आउँछ होइन त्यसोतिर चाहिँ अब अलिकति गर्मी नै हुन्छ सो रमाइलो खालको वातावरण भइरहेछ गाइस रमाइलो खालको वातावरण भन्दा पनि एकदम सुनसान शान्त खालको छ यहाँ एक दुईजना माथि चाहिँ अब दाइहरू हुनुहुन्छ माछा मारिरहनु नभएको म उता देख्छु चाहिँ राम्रो हुन्छ नि एउटा भीमनगर पुल सप्तकोशीको ब्रिज होइन नेपालको सबैभन्दा ठुलो ब्रिज त्यही छ अब बर्खामा त हुन्छ नि यसले पुरा ताण्डव मचाइहाल्छ तर हुन्छ नि हिउँदमा चाहिँ अति रमाइलो रमणीय दृश्य हुन्छ यहाँ हुन्छ नि माछा मार्नेहरूदेखि लिएर हुन्छ नि बिचमा चाहिँ तपाईँलाई टापु नै बनिरहेको छ क्या अहिले त जुन तपाईँलाई बलौटाले अनि त्यहाँ चाहिँ यहाँबाट हुन्छ नि तपाईँ नाउँमा चढ्दै जान पनि सकिन्छ अब अहिले त बेलुका भइसक्यो होइन दाइहरूलाई लगन भनेर भनेको अब मान्दै हुनुहुन्न होइन अनि जाडो अति जाडो छ अति रमाइलो भइरहेछ गाइस ऐतिहासिक फिलिङ्स आइरहेछ सो बाइकमा कुद्दा थकित त भइरहेको अवस्थामा हुन्छ नि टक्क कोशी कति बेला आइपुगिन्छ भनेर धेरैजना अब तपाईँलाई यो बेलुका तपाईँलाई काठमाडौँबाट आउनेहरू अनि अथवा यतिको त छँदैछन् अथवा कहीँबाट गएर आउनेहरू यति धेरै अघि पल्लोपट्टि हामीले देखिहाल्यौँ होइन सबैजना त्यहीँ सबै मोटरसाइकल रोक्दै हुन्छ नि गाडीहरू रोक्दै त्यो साइडबाट पुरै हुन्छ नि फोटो खिच्ने कोशीको यो हुन्छ नि सम्म पानी निहालिरहेका छन् अनि हामी चाहिँ यता तल्लोपट्टि आइरहेका छौँ किनभने यहाँ चाहिँ सुनसान शान्त छ क्या अति नै जस्ट रमाइलो गरियो होइन रमाइलो भन्दा पनि जस्ट फोटोसोटो बबाल हानियो एन्ड यहाँबाट यसो जिन्दगीको गोरेटोमा हुन्छ नि कस्तो मनै हुन्छ नि बल आइदियो कि जुन यो सिचुएसन देख्दा तपाईँ देखिहाल्छ तल होइन
Look at this man. कस्तो मनै बोलाउने खालको प्लेस छ हैन You forget everything हुन्छ नि तपाईलाई just you feel just a life you know जिन्दगी and that's it that's a simple thing no words to explain ठ्याक्क 5 बजेर पनि गइसक्यो अब यही बसिराखेर पनि भएन जिन्दगीको रिटोमा आफ्नो गन्तव्यतिर लाग्नुपर्छ एन्ड गन्तव्य भन्ने बित्तिकै अब घर जानुपर्छ हैन आज धेरै नै अब बिताइसक्यो फोटोग्राफी भिडियोग्राफी भन्दै एन्ड really excited यो ठाउँमा आउने मन थियो कोशीको त्यो हुन्छ नि त्यो पर हामी बादमा त हामी हिँडिरहेका हुन्थ्यौँ अनि आयौँ एन्ड मैले बाइक पनि लिएर आएँ तल अब अलिकति डिफिकल्टी भनेको चाहिँ यो बाइकलाई हामीले माथि निकाल्नु पर्ने हुन्छ बाइकलाई माथि निकाल्छौँ अनि विशाल भाइ कस्तो आज रमाइलो भयो वाउ म्यान $1 million फोटोग्राफ यो चाहिँ फोटोग्राफ हो नि बिचमा तपाईहरु सो अब हामी निस्किन्छौँ विशाल भाइको पनि धिक मर्ने गरी फोटो खिच्नु खिच्यो होला कि खिचिएन खिचेन भयो पनि एउटा हाल्नु न सपनाहरु ओ मैले यो बहिनीको फोटो राम्रो आउँछ भनेर भन्दै थियो नि थाहा लागेन भिडियो पनि राखिरहेको थियो टक्कसँग यति यो बहिनी धेरै रक्सिएर मातेको यसले पछि ऊ बाइक निकाल्नु पहिले लुगा लगाएर अब त्यतै कुदाउने हो बाइक कुदाउने हो लुगा लगाएर गुटुङ टुङ